आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा ओम आदिको प्रातःकालीन अभिवादन। ओम आदि। म राजु अधिकारी। हामी ओम आदि गुरुबाणी कार्यक्रम मार्फत परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका विभिन्न ज्ञान, ध्यान, मोक्ष, जीवन, जगत, अध्यात्म, धर्म, कर्तव्य, कर्म इत्यादि विषयहरूमा चर्चा परिचर्चा, सत्सङ्ग र बिहानी अन्तरङ्ग अनुशीलन गर्दै आइरहेका छौँ। कसैको पनि या कुनै पनि व्यक्तिको दुई पटक जन्म हुन्छ भन्ने गरिन्छ। एक पटक आमाको गर्भबाट र अर्को ज्ञानको गर्भबाट। केवल मनुष्यको मात्रै होइन, वृक्ष वनस्पतिको पनि दुई पटक जन्म हुन्छ भन्ने गरिन्छ। एक पटक अंकुरण हुने बेलामा अर्थात् अस्तित्व सुरुवात हुँदा र अर्को पटक त्यो वृक्षमा पहिलो पटक फल फलेर त्यो फल मानव जगतलाई, अरूलाई सेवामा, कल्याणमा त्यो मिठासपूर्ण रस खुवाउँदाखेरि हाम्रो जीवनमा जन्मदिनको धेरै ठुलो महत्त्व छ। चाहे त्यो ज्ञानको गर्भबाट जन्मेको जन्मदिन होस्, चाहे त्यो आमाको गर्भबाट जन्मेको जन्मदिन होस्। हाम्रो जीवनमा आजभोलि जन्मदिन मनाउने चलन व्यापक छ। तर शरीरको जन्मदिन भन्दा ज्ञानको जन्मदिन धेरै उच्च कोटिको हुन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी परम पूज्य बालयोगी आदित्यज्यूको ज्ञानको जन्मदिनको अवसरमा छौँ। यसलाई महाज्ञान दिवस भनिन्छ। कतिपय आध्यात्मिक गुरुहरूले ज्ञानमा जन्मेको दिनलाई महाबोधि दिवस, सम्बोधि दिवस, महाबोध दिवस, महाज्ञान दिवस, दिव्य ज्ञान दिवस आदि नामले पनि भन्ने गरिएको छ। परम पूज्य बालयोगी आदित्यज्यू 2071 साल आषाढ 25 गतेका दिन, बुधबारका दिन ज्ञानमा जन्मनु भएको थियो, बिउतनु भएको थियो। आफू ज्ञानमा जन्मिएको, बिउतिएको कुरालाई परम पूज्य बालयोगी आदित्यज्यूले ज्ञान प्रकट भइसकेपछि कुनै प्रसङ्गमा यसरी व्यक्त गर्नुभएको थियो। म ज्ञानमा बिउतिएको दिन, म निन्द्राबाट बिउजिएको दिन थियो त्यो दिन। विक्रम सम्वत 2071 साल असार 25 गते, तदनुसार जुलाई महिनाको 9 तारिख सन् 2014 का दिन लगभग दिउँसोको समयमा परम पूज्य बालयोगी आदित्यज्यूलाई ज्ञान प्रकट भएको थियो। उहाँ केवल 4 वर्षको हुनुहुन्थ्यो। कहिले स्कुल नजानु भएको, कखरा पढ्नका लागि कसैबाट नसिकेको। तर जब ज्ञान अवतरित भयो, ज्ञान प्रकट भयो, उहाँले लेख्न सुरु गर्नुभयो र प्रथम लेखन उहाँको थियो अ आ इ ई स्वर अक्षरहरू। त्यसपछि उहाँले विभिन्न शब्दहरू लेख्न थाल्नुभयो र क्रमशः ज्ञानका, ध्यानका, जीवन जगत सेवा कल्याण परोपकारका, मन्त्र यन्त्र तन्त्रका र विश्वमा जुनसुकै विषयमा उहाँलाई प्रश्न राखे पनि उहाँले लेख्न थाल्नुभयो। यसरी उहाँले त्यस दिनलाई आफू ज्ञानमा बिउतिएको दिन भनेर अर्थ्याउनु भएको छ। म निन्द्राबाट बिउजिएको दिन। वास्तवमा हामी निन्द्रामा हुन्छौँ। आधा समय जागेका हुन्छौँ। तर आध्यात्मिक दृष्टिले हेर्ने हो भने या निशा सर्वभूतानां तस्याम जागृति संयमी, अर्थात् हामी आँखा हेरे तापनि कतिपय अवस्थामा निदाइरहेका हुन्छौँ, गल्ती गरिरहेका हुन्छौँ। ज्ञान नाङ्गो आँखामा अर्थात् खाली आँखाले देख्न नसकिरहेको हुन्छ। तर आध्यात्मिक पुरुषहरू, सत्पुरुषहरू जुन दिन ज्ञानमा बिउजनुहुन्छ, उहाँहरूमा महाज्ञान प्रकट हुन्छ, जुन हाम्रो आँखाले देख्न सक्दैन, हाम्रो श्रवण इन्द्रियले सुन्न सक्दैन, हामी भौतिक रूपले स्पर्श गर्न सक्दैनौँ। तर आध्यात्मिक महापुरुषहरूले, आध्यात्मिक सत्पुरुषहरूले हामीले देख्न नसक्ने, सुन्न नसक्ने, कल्पिन नसक्ने, अर्थ्याउन नसक्ने ज्ञान प्रकृतिबाट अर्थात् परमात्माबाट अर्थात् नियतबाट त्यो अवतरित हुन्छ। यस्तै दिन थियो परम पूज्य बालयोगी आदित्यज्यूको असार 25 गतेको दिन। एक प्रसङ्गमा आफू जन्मिएको अर्थात् आफू ज्ञानमा बिउतिएको दिनलाई उहाँले यसरी अर्थ्याउनु भएको थियो। पूर्णिमाको शीतल प्रकाशले धरती चम्के सरह एक दिव्य आत्माले भरिएको शरीरभित्रको गुरुतत्व गुरुको ज्ञान रूपी अमृतद्वारा मात्र बल्नेछ। महाज्ञान दिवस आयोजना गर्ने क्रममा एक आयोजनाको प्रसङ्गमा परम पूज्य बालयोगी आदित्यज्यूले प्रस्तुत गुरुबाणी लेख्नु भएको थियो। यो गहन छ, अर्थका दृष्टिले गहन छ र यो भित्रका तत्त्व दर्शन
अर्थात् अन्तर्निहित अन्तर्वस्तुका दृष्टिले अझै गहन छ। पूर्णिमाको शीतल प्रकाशले धरती चम्के सरह, अर्थात् जब पूर्णिमाको त्यो सन्ध्यामा आफ्नो पूर्ण रूपमा चन्द्रमा हुन्छ र धरतीलाई आफ्नो प्रकाशले स्नान गराउँछ, त्यस बेला एक दिव्यताको अनुभूति हुन्छ। त्यसरी धरतीमा ज्ञानका जिज्ञासुहरूलाई, ज्ञानका जिज्ञासा राख्नेहरूलाई माथिबाट अर्थात् प्रकाश दिएसर जब ज्ञान प्राप्त हुन्छ त्यसलाई गुरुतत्व भनिन्छ। त परमपूज्य बालयोगी आदित्यज्यूले त्यस क्षणलाई गुरुतत्वको अमृत पिउन र पिलाउन पाएको दिन या क्षण भनेर स्मरण गर्नुभएको छ। यतिखेर हामी परमपूज्य बालयोगी आदित्यज्यूको महाज्ञान दिवस, महासम्बोधि दिवस मनाइरहेका छौँ। यस क्रममा विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्। एक प्रसङ्गमा आफ्नो महाज्ञान दिवसलाई लिएर उहाँले अभिव्यक्त गर्नुभएको वाणी यस प्रकार थियो: मेरो धर्ममा अरूलाई कष्ट या पीडा दिनु भनेको महापाप तुल्य हो। वास्तवमा परमपूज्य गुरुदेवले आफ्नो व्यक्तित्व, आफ्नो कृतित्वलाई उजागर गर्ने क्रममा भन्नुभएको छ, मेरो धर्म भनेको अरूलाई कष्ट या पाप दिनु होइन, कष्टको विपरीत सुख दिनु हो, प्रसन्नता दिनु हो, आनन्द दिनु हो। यसर्थ ज्ञानले आफूलाई मात्रै नभएर जगतलाई, सबैलाई सुख, शान्ति, समृद्धि, आनन्द दिनुपर्ने हुन्छ। यस्तै एक अर्को प्रसङ्गमा आफ्नो ज्ञान दिवससँग जोडेर आफ्नो अनुभवलाई परमपूज्य बालयोगी आदित्यज्यूले यसरी व्यक्त गर्नुभएको थियो: म यस जन्ममा आध्यात्मिक क्रान्तिको बीज रोप्न जन्मेको हुँ। सानो उमेरमा त्यो प्रतिकूल किसिमको शरीर, बाणी जसको मुखमा छैन, तर महाज्ञान अवतरित भएको छ। आखिर उहाँको आगमन किन भयो? यस प्रसङ्गमा धेरै व्यक्तिको मनमा जिज्ञासा उठ्न सक्छ। यस जिज्ञासालाई मेटाउन परमपूज्य बालयोगी आदित्यज्यूले एक प्रसङ्गमा लेख्नु भएको थियो: म यस जन्ममा आध्यात्मिक क्रान्तिको बीज रोप्न जन्मेको छु। अर्थात् मेरो शरीरको भन्दा पनि ज्ञानको जन्म हुनुको उद्देश्य र प्रयोजन के हो भने आध्यात्मिक क्रान्तिको बीजारोपण गर्न। साथीहरू, आदरणीय दर्शकवृन्द, क्रान्ति धेरै किसिमका हुन्छन्: राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक। तर सबैभन्दा मूलमा परिवर्तन ल्याउने क्रान्ति भनेको आध्यात्मिक क्रान्ति हो र आध्यात्मिक क्रान्तिले नै सबै थोकमा परिवर्तन, सबै कुरामा परिवर्तन ल्याउँछ, जडैबाट परिवर्तन ल्याउन सक्छ। परमपूज्य बालयोगी आदित्यज्यूले यसै रहस्यलाई उजागर गर्दै भन्नुभएको छ, लेख्नुभएको छ, सम्झाउनु भएको छ कि म आध्यात्मिक क्रान्तिको बीजारोपण गर्न जन्मेको व्यक्ति हो। हाम्रो नेपाल आध्यात्मिक राजधानी हो र राजधानी थियो। एक प्रकारले इतिहासमा प्राचीन समयमा वैदिक कालमा विश्वगुरु थियो। वेद, उपनिषद, दर्शन, स्मृति, पुराण लगायतका विभिन्न पूर्वीय आर्ष वाङ्मयहरू यही भूमिमा रचिएका थिए। अनेकौं किसिमका सप्तर्षि लगायतका ऋषिमुनिहरू यही भूमिमा जन्मिएका थिए। अहिले विश्वभरि जहाँ जहाँ आध्यात्मिक साधना, आध्यात्मिक क्रियाकलापको अभ्यास गरिन्छ त्यसको उद्गम भूमि, प्रवर्तन भूमि, प्रादुर्भाव भूमि भनेको आखिर नेपाल नै हो। तर बीचमा विभिन्न कारणले कमजोर, लुप्त र एक प्रकारले अपभ्रंश अवस्थामा रह्यो र यो अपभ्रंशित अवस्थामा रहेको, लुप्त रहेको आध्यात्मिक साधनालाई फेरि जगाउनका लागि हामी जुट्नुपर्ने हुन्छ। त्यसका लागि हामीलाई प्रेरणा दिँदै हुनुहुन्छ परमपूज्य बालयोगी आदित्यज्यू, म आध्यात्मिक क्रान्तिका लागि जन्मेको हुँ भनेर। यस्तै एक अर्को प्रसङ्गमा परमपूज्य बालयोगी आदित्यज्यूले आफ्नो जन्म अर्थात् आफ्नो महाज्ञानलाई जोडेर यस्तो बाणी प्रकट गर्नुभएको छ: अरूले जस्तो सुकै सोचे नि, व्यवहार गरे नि, सहने र धैर्यता राख्ने शक्ति परमेश्वरले दिउन्। सधैँ अरूलाई सम्मान गर्न यो आत्मा झुकिरहोस्, ममा सकारात्मक तरङ्ग भित्रियोस्। आदरणीय दर्शकवृन्द, हाम्रो दृष्टिकोण दुई प्रकारको हुन्छ, एउटा विश्वासयुक्त, अर्को सन्देहयुक्त। त्यसो त हाम्रो मस्तिष्कले धेरै जसो सन्देहयुक्त कुरालाई जमाएर राख्ने गर्छ र विश्वासयुक्त कुरालाई त्यति धेरै साह्रो अङ्कित गर्दैन। त्यसैले हाम्रो मस्तिष्कमा हिसाब गर्ने हो भने धेरै जसो नकारात्मक स्मृतिहरू छन्। त्यही भएर हामी कुनै पनि कुराको विचारको उठान गर्दाखेरि
शङ्काले सन्देहले गर्छौँ। हो, सन्देह हुनुपर्छ, तर सन्देहमै टुङ्गियो भने संशयात्मा विनश्यति भनिएको छ। यहाँनिर सन्देह उठ्न सक्छ, केवल 4 वर्षको एक बालकमा कसरी महाज्ञान अवतरित हुन सक्छ। यी उहाँका बाणीहरूले, उहाँको यो तपो साधनाले, आध्यात्मिक साधनाले, विभिन्न भाषामा उहाँद्वारा लेखिएका यी उद्गारहरूले स्पष्ट पार्छ कि उहाँभित्र पक्कै महाज्ञान अवतरित भएको हुनुपर्छ। तर हामी धेरैको मनमा दृष्टि आफ्नो आफ्नै हो। जस्तो दृष्टि त्यस्तै सृष्टि हुन्छ। दृष्टिको स्वतन्त्रता हरेक व्यक्तिलाई छ। यस सन्दर्भमा परम पूज्य बालयोगी आदित्यजी हामीलाई सम्झाउनुहुन्छ, हामी सबैको दृष्टि जस्तो सुकै होस्, जस्तो रहोस्, मलाई जुन आँखाले हेरे तापनि मैले चाहिँ सबैमा सकारात्मक, आशावादी र प्रेमपूर्ण दृष्टिले नै हेर्न सकूँ भनेर उहाँ आफूलाई ढाडस दिँदै हुनुहुन्छ, आफूलाई स्मरण गराउँदै हुनुहुन्छ। अरूले जस्तो सुकै सोचे नि, जस्तो सुकै व्यवहार गरे नि, ममा त्यस्तो नराम्रो प्रतिक्रिया नगरौँ भन्ने शक्ति रहोस्, ममा अपार सहनशीलता होस् भनेर आफ्नो परमेश्वरलाई उहाँले पुकार्दै हुनुहुन्छ। उहाँ अगाडि लेख्नुहुन्छ, म सधैँ अरूलाई सम्मान दिन सकौँ, मेरो आत्मा सबैको सम्मानमा झुकिरहोस् र ममा एक प्रकारको सकारात्मक तरङ्ग सधैँ निरन्तर एक सुरक्षा कवचका रूपमा विद्यमान रहोस्। परम पूज्य बालयोगी आदित्यज्यूको महासम्बोधि दिवस, महाज्ञान दिवस मनाइरहने क्रममा आजको गुरुवाणी कार्यक्रममा हामीले उहाँद्वारा विरचित यस सम्बन्धी विभिन्न वाणीहरूलाई प्रस्तुत गर्दैछौँ। अब अन्तिम क्रममा उहाँद्वारा प्रकट गरिएको यो महत्त्वपूर्ण गुरुवाणी प्रस्तुत छ। हजुरहरूले अरूलाई थुके मलाई लाग्छ, यो सत्यलाई अनुसरण गर्नु मेरो जन्मलाई मूल्यवान बनाइदिने या अर्थहीन बनाउने यहाँहरूकै हातमा सुम्पिदिए। परम पूज्य बालयोगी आदित्यज्यूको महाज्ञान महासम्बोधि दिवसलाई लिएर विभिन्न चर्चाहरू गऱ्यौँ र अन्तमा उहाँको यो अत्यन्तै सटिक, अत्यन्तै हृदयस्पर्शी गुरुवाणीलाई प्रस्तुत गर्दैछौँ। उहाँ हामीलाई प्रेमपूर्वक सम्झाउनुहुन्छ, हामीले यदि थुक्यौँ भने, अर्थात् उहाँप्रति मात्रै होइन, कुनै पनि व्यक्तिप्रति जब हामी नकारात्मक दृष्टिकोणले हेर्छौँ या नकारात्मक व्यवहार गर्छौँ, त्यो अन्ततोगत्वा प्रकृतिको नियम कस्तो छ भने फर्केर आफैसँग आउँछ। यही कुरालाई, यही यथार्थलाई उजागर गर्दै परम पूज्य बालयोगी आदित्यजी सम्झाउनुहुन्छ प्रस्तुत गुरुवाणीका माध्यमबाट कि यो सत्यलाई अनुसरण गर्नु, अरूलाई थुक्यो भने मलाई लाग्छ मेरो जन्मलाई मूल्यवान बनाइदिने काम यहाँहरूको हो। म त प्रकृतिले, परमात्माले, ईश्वरले, नियतिले र यो समय चक्रले यहाँहरूको बिचमा छु, यहाँहरूको बिचमा जन्मिएको छु र मलाई माध्यम बनाएर महाज्ञान प्रकट भएको छ। यो महाज्ञानमा स्नान गर्न यहाँहरू सबैलाई म आमन्त्रण गर्छु भनेर उहाँले हामीलाई अपिल गर्नुभएको छ। र यो महाज्ञान दिवसका अवसरमा ओम आदि गुरुवाणी कार्यक्रम आत्मीय शुभकामना उहाँमा अर्पित गर्दछ र हामीलाई निरन्तर महाज्ञान, दिव्य ज्ञान, जीवन ज्ञान, उपयोगी ज्ञान, हाम्रो अन्तरचक्षु खोल्ने ज्ञान निरन्तर प्रदान गरिरहनुहोस् भन्ने अपिल गर्दै, आह्वान गर्दै, अनुरोध गर्दै फेरि पनि हामी ओम आदि गुरुवाणी कार्यक्रम युनिटका तर्फबाट उहाँमा आत्मीय शुभकामना प्रकट गर्दै आजका लागि ओम आदि गुरुवाणी कार्यक्रमबाट हामी बिदा लिन्छौँ। ओम आदि। आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। ओम आदि अनादि
आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। आराध्याय ॐ